Hot News Express. दाजुभाइलाई सयपत्री र मखमलीको माला लगाइदिने परम्परा छ। तर पछिल्लो समय सयपत्री र मखमलीको माला होइन, प्लास्टिकको मालाले बजार लिन थालेको छ। सहरमा मात्र होइन, गाउँ गाउँमा समेत पछिल्लो समय सयपत्री र मखमलीको माला भन्दा आयातित प्लास्टिकका मालाको प्रयोग बढ्न थालेको छ। हॉट न्यूज एक्सप्रेस। बाँकेमा यसपटकको तिहारमा सयपत्री र मखमलीको मालाको सट्टा प्लास्टिकका मालाको बिक्री ह्वात्तै बढेको छ। जिल्लाका खजुरा, कोहलपुर, नेपालगञ्ज लगायतका क्षेत्रमा सयपत्री र मखमलीको मालाका सट्टा प्लास्टिकका मालाले झक्की झकाउ भएका छन्। यस क्षेत्रका बजारहरूमा सयपत्री र मखमलीको माला बिक्री गर्नका लागि कतै देखिँदैन भने प्लास्टिकका माला भने सहरदेखि गाउँसम्म देख्न सकिन्छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष दुर्गा प्रसाद भण्डारीले पनि नेपालगञ्जमा मखमली र सयपत्रीको ठाउँमा प्लास्टिकका मालाहरू बिक्री वितरण धेरै भएको बताउँछन्। यहाँ सबै प्लास्टिकको मालाहरू र प्लास्टिकको फुल मात्रै बिक्रीमा छ। अब मखमली फुल, सयपत्री फुल बजारमा देख्न पनि पाइँदैन। एक त यहाँ फुलहरूको उत्पादनै छैन, व्यावसायिक रूपमा फुल खेती गर्ने चलन नेपालमा धेरै कम छ। त्यही पनि बाँकी जिल्लामा हाम्रोमा त छँदै छैन भने पनि हुन्छ। सबै टोटल इन्डियाको भरमा मात्रै हो। मखमली फुल आयो भने पनि टोटल इन्डियाबाट आउँछ, अत्यधिक मात्रामा महँगो छ। त्यो महँगाइको कारणले मान्छेले किन्न पनि सक्दैन, जबरजस्ती जसरी पनि मान्छेले त्यही प्लास्टिकको फुल युज गर्नलाई बाध्यता छ। प्लास्टिकका मालाको बिक्री वितरण अन्य समयभन्दा तिहारमा धेरै हुने गरेको नेपालगञ्जका व्यवसायी बताउँछन्। तिहारमा मालाका रूपमा प्रयोग गरिने मखमली र सयपत्री फुल पाउन नसक्दा बजारमा प्लास्टिकका मालाको व्यापार उल्लेखनीय रूपमा वृद्धि भइरहेको हो। केही वर्ष यता प्लास्टिक कपडाको मालाको कारोबारमा भारी वृद्धि हुँदै आएको छ। नेपालगञ्जकी सुशीला लामिछानेले तिहारमा दाजुभाइलाई मखमली र सयपत्रीको माला लगाउनु पर्ने भए पनि फुल अभावमा प्लास्टिकको माला प्रयोग गर्नुपर्ने बाध्यता रहेको बताउँछिन्। मखमली फुलहरू नभएको कारणले बजारको माला चाहिँ बिकिराखेको छ। बजारको माला त्यो गाउँमा नपाएको हुनाले गाउँका मान्छेले पनि त्यही बजारकै मालाहरू लगेर दाजुभाइहरूलाई लगाइदिएको हुन्छन्। अहिले गाउँहरूमा धेरै फुलहरू कमी भएको कारणले नि यहीँ के अरे बजारहरूको सामानहरू चाहिँ धेरै फुलहरू लगेर भाइ दाइभाइहरूलाई लगाइदिएको चाहिँ हुन्छ। पछिल्लो समय मानिसहरू आफ्नो घरमा फुल लगाउने भन्दा पनि बजारमा पाइने आयातित प्लास्टिक कपडा लगायतका मालाको प्रयोग गर्ने गरेका छन्। तिहारको बेला सयपत्री र मखमलीको माला हुनुपर्नेमा अहिले दाजुभाइको घाँटीमा प्लास्टिकको माला देख्न सकिन्छ। बाँकेका कुनै स्थानमा पनि फुल खेती नहुने भएकाले तिहारमा फुलको समस्या हुने गरेको जिल्ला कृषि विकास कार्यालय बाँकेले जनाएको छ। वर्षेनी फुलको मालाको सट्टा प्लास्टिकको मालामा निर्भर हुनुभन्दा फुल खेती गर्न सके आर्थिक रूपमा आत्मनिर्भरका साथै चाडपर्वका बेलामा समेत फुलका माला प्रयोग गर्न सकिन्छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।